युएन महासभामा गरिब राष्ट्रको तर्फबाट नयाँ भिजन दिनेछु प्रधानमन्त्री प्रचण्डको भनाई। नेवाङको आज 11 बजे पशुपतिमा अन्त्येष्टि गरिँदै बलात्कार आरोप लागेका सिद्ध बाबालाई सुनसरी जिल्ला अदालतले दियो सफाई। कक्षा 10 मा एसी हटाइने, विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 मा हुने, 12 पास गर्ने बित्तिकै विदेश जाने पद्धति रोक्नुपर्छ अर्थमन्त्री महतको भनाई। लिबियामा बाढीका कारण मृत्यु हुनेको संख्या 5300 पुग्यो। राष्ट्र संस्थालाई मुलुकको अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउन 3 दललाई लिङ्गदेलको आग्रह। टर्कीमा 2300 वर्ष पुराना सरसामान फेला, हुकुमवासीले सारा गाउँलेका जायजथा हडपेपछि भिडियोसहित जानकारी आजको समाचारमा। बागमती सरकारले 3 दिनसम्म संविधान दिवस मनाउने। राजसभामा लेनदेन काण्ड, ढाका कुमारको अभिव्यक्तिपछि मोहनजङ माथि छानबिन। दशैंका लागि खसी र च्याङ्ग्रा किन्न 8 करोड 33 लाख बजेट। सहुलियत पसल पनि खुल्ने। चीनको नयाँ नक्साले हिन्द प्रशान्त क्षेत्रमा बढ्दै तनाव। पुटिनलाई भेटेर किम स्वदेश फर्किए। जाँदा जाँदै भने युद्ध रुसले जित्नेछ। अपडेट, 362 किलो सुन तस्करी भएको सिआइबीको निष्कर्ष, 50 जना संलग्न रहेको दावी। येलो सरकारमा 10 दिनमै 3300 भन्दा बढी गुनासा। गगन थापाले भने समानुपातिक निर्वाचन प्रणाली हटाउँ र सार्वजनिक विद्यालयले शुल्क लिन नपाउने, निजीको स्थानीय तहले तोक्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा तपाईँ रहेको स्थान कमेन्ट गर्नुहोला र पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरुमा सुभाष नेवाङको प्रसङ्ग। सोमबार राति निधन भएका संविधान सभा अध्यक्ष सुभाष नेवाङ बिहिबार आज अन्त्येष्टि गरिने भएको छ। नेवाङको सोमबार राति निधन भएको थियो। 2 दिनसम्म पार्टी कार्यालय च्यासलमा राखिएको उनको पार्थिव शरीरलाई बुधबार बालुवाटार स्थित निवासमा लगिएको छ। एमालेको केन्द्रीय प्रचार एवं प्रशासन विभागका सचिव गगन विष्टका अनुसार आज बिहान 11 बजे पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ नेवाङको अन्त्येष्टि गरिनेछ। शवयात्रा हुनेछ। शवयात्रा बालुवाटार शिक्षण अस्पताल, महाराजगञ्ज, दुम्बाराई, चाहबिल गौशाला हुँदै पशुपति आर्यघाट पुग्नेछ। त्यस्तै अर्को समाचार, बलात्कारको आरोप लागेका सुनसरी चतुराधामका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई सुनसरी जिल्ला अदालतले सफाई दिएको छ। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोपमा सुनसरी जिल्ला अदालतको यसअघिको फैसला पुनर्विचार गर्न भन्दै यसअघि उच्च अदालतले जिल्लामा मुद्दा फर्काएको थियो। सुनसरी जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले आज माग दाबी नपुग्ने भन्दै आरोपीले कसुरबाट सफाई पाउने ठहर गरेको हो। अदालतका तहसिलदार भरतमणि पोखरेलका अनुसार गिरी विरुद्ध जिल्ला अदालत सुनसरीमा परेको जबरजस्ती गर्ने मुद्दाका निवेदकको माग दाबी नपुग्ने अन्तिम फैसला भएको छ। चतुराधामका धार्मिक गुरु सिद्ध बाबा विरुद्ध 2079 असार 14 मा जिल्ला अदालतमा मुद्दा परेको थियो। त्यस्तै अर्को समाचार, सरकारले माध्यमिक शिक्षा परीक्षा एसी खारेजको प्रस्ताव गरेको छ। बुधबार प्रतिनिधि सभामा दर्ता गरिएको विद्यालय शिक्षा विधेयकमा यस्तो व्यवस्था गरिएको हो। सरकारले प्रस्ताव गरेको व्यवस्था अनुसार अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 कक्षाको मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा लिइनेछ। प्रस्तावित विधेयकमा आधारभूत शिक्षा उत्तीर्ण मात्रै स्थानीय तहबाट सञ्चालन हुने उल्लेख गरिएको छ। 9, 10 र 11 को परीक्षा भने विद्यालयले नै लिने प्रस्ताव विधेयकमा राखिएको छ। प्रस्तावित विधेयक हुबहु पारित भएमा एसी हुने छैन। त्यस्तै अर्को प्रसङ्ग, ढाका कुमार श्रेष्ठलाई कारबाही गरेसँगै सेलाएको लेनदेन काण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई फेरि तताएको छ। पार्टीबाट कारबाहीमा परेका श्रेष्ठले सार्वजनिक रूपमा आफूलाई मन्त्री बनाउन सभापति रवि लामिछानेको कोर टिमबाट 3 करोड रुपियाँ मागिएको विषय सार्वजनिक गरेपछि रासपामा हल्लीखल्ली पुनः मचिएको हो। श्रेष्ठले आफूलाई मन्त्री बनाइदिन्छु भन्दै पार्टी सभापति रवि लामिछानेको कोर टिम भनिएका रासपा केन्द्रीय सदस्य मोहनजङ थापाले 3 करोड मागेको खुलासा गरेका थिए। एक टेलिभिजनसँगको अन्तर्वार्ताका क्रममा 3 करोड बुझाए मन्त्री बन्ने अवस्था भएपछि आफू घर बेच्न समेत तयार भएको बताएका थिए। श्रेष्ठले सामाखुसीको एक कफी सपमा थापासँग पैसाको लेनदेनबारे छलफल भएको र त्यसपछि उनका सहयोगीहरू मार्फत पैसाबारे डिल भएको बताए। 3 करोड रुपियाँ मागिएको र अन्तिममा 2.5 करोडमा डिल फाइनल भएकोमा 50 लाख आफूसँगै रहेको र 2 करोड रुपियाँ
पछि फिर्ता गर्ने शर्तमा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग माग गरेको कुरा सुरेशले स्वीकार गरेका छन्। तर सापटी सहयोग माग गरेको प्रस्तावको अडियो एडिट गरी व्यवसायी दुर्गा प्रसाईले आफूलाई फसाएको उनको आरोप रहेको छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ब्रेक्सु लगायतका माध्यमबाट पछिल्लो समय 362 किलो सुन तस्करी भएको दावी गरेको छ। सिआइबीले गरेको अनुसन्धानले सुन तस्करीमा 50 जनाको संलग्नता देखिएको छ। सिआइबीले बुधबार पत्रकार सम्मेलन गरी सुन तस्करी प्रकरणमा 50 जना संलग्न रहेकोमा 27 नेपाली र 23 जना विदेशी रहेको जानकारी दिएको हो। 60 किलो सुन तस्करी प्रकरणमा 9 विदेशी र 23 नेपाली गरी 32 जना पक्राउ परेका छन्। 14 विदेशी र 4 नेपाली फरार छन्। सिआइबीले आजै सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। 3 अर्ब रुपियाँभन्दा बढीको बिगो दाबीको मागसहित सुन तस्करी प्रकरणमा संलग्नहरूमाथि मुद्दा चलाउन सिफारिस गरिएको सिआइबीले जनाएको छ। सिआइबीले 7 ऐनका दफा अनुसारको कसुरमा मुद्दा चलाउन राय दिएको छ। भन्सार ऐन, संगठित अपराध निवारण ऐन, नेपाल राष्ट्र बैंक ऐन, मुलुकी अपराध संहिता, नेपाल नागरिकता ऐन, राहदानी ऐन, अध्यागमन ऐन अनुसारको कसुर अनुसार कारबाही गर्न सिआइबीले राय दिएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र संघ युएनको महासभामा आफूले गरिब राष्ट्रको तर्फबाट नयाँ भिजन दिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित मुलुकको समृद्धि, सम्भावना र चुनौती विषयक कार्यक्रममा बोल्दै उनले नेपाल अति कम विकसित राष्ट्रको अध्यक्ष राष्ट्र भएको उल्लेख गर्दै त्यसको पक्षमा नयाँ भिजन दिने गरी युएन महासभामा प्रस्तुत हुने दाबी गरेका छन्। त्यस्तै सो महासभामा आफूले जलवायु परिवर्तनका कारण गरिब मुलुकहरूले भोग्नु परेको समस्याबारे पनि जोड दिने धारणा व्यक्त गरे। उनले आफ्नो चीन भ्रमणमा पनि कृषि, पूर्वाधार र विद्युतका लागि ट्रान्समिसन लाइन निर्माणमा बढी जोड दिएर छलफल गर्ने बताए। प्रधानमन्त्री प्रचण्डले सरकारले उत्पादन वृद्धि र रोजगारीको अवसर सृजना गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै जनतामा निराशा बाँड्ने काम नगर्न पनि सम्बन्धित पक्षलाई आग्रह गरे। अँध्यारोमा हेर्ने र त्यतितिर जाने काम गरे मुलुक अप्ठ्यारोतिर जान सक्ने उनको भनाइ रहेको थियो। त्यस्तै अब अर्को समाचार, बागमती प्रदेश सरकारले विविध कार्यक्रम गरेर 3 दिनसम्म संविधान दिवस मनाउने भएको छ। प्रदेश सरकारको गत भदौ 25 गते बसेको मन्त्री परिषद बैठकले 3 दिनसम्म विविध कार्यक्रम गरेर संविधान दिवस मनाउने निर्णय गरेको हो। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गर्दै सरकारले संविधान जारी भएको दिन असोज 3 गतेको अवसरमा मनाइने संविधान दिवसमा सरसफाई, स्वास्थ्य शिविर तथा वृक्षारोपण लगायतका कार्यक्रम गरिने बताएको छ। संविधान दिवस मनाउनका लागि सरकारले मुख्यमन्त्री शालिग्राम जम्बर कच्चेलको नेतृत्वमा 47 सदस्यीय मूल समारोह समिति गठन गरेको छ। उक्त समितिको सदस्यमा प्रदेश सरकार, मातहतका विभिन्न मन्त्रालय, सुरक्षा निकाय, कार्यालय र सरकारवाला पक्षहरू रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले 12 कक्षा पास गर्ने बित्तिकै विदेश जाने पद्धति रोक्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय 12 कक्षा पास गर्न नपाउँदै विदेश जाने पद्धतिको विकास भएको भन्दै सरकारले रोक्ने अभियान चलाउन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले विदेशमा गएपछि सबै समस्या हल हुने गरी शैक्षिक परामर्श केन्द्रहरूले प्रचार गरेको बताउनुभयो। उहाँले आफू पनि विदेशमा बसेर आएको हुनाले विदेशमा भनेको जस्तो सहज अवस्था नभएको उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले नेपालमा धेरै श्रम शक्तिहरूको आवश्यकता रहेको भए पनि विदेश जाने पद्धतिले समस्या निम्त्याएको दावी गर्नुभयो। उहाँले सरकारले नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा नम्बरका आधारमा धेरै विश्वविद्यालयहरू खोल्ने, जिन र भिसी बन्ने तर विद्यार्थीको शिक्षामा गुणस्तर वृद्धि नगर्ने अवस्था रहेको भन्दै अब सरकारले लगानी गरेर शिक्षा प्रणाली सुधार गर्ने बताउनुभयो। उहाँले सरकारसँग स्रोत कम भएकाले पर्याप्त बजेट व्यवस्थापन गर्न सके आगामी दिनमा शिक्षा क्षेत्रमा सुधार आउने विश्वास समेत रहेको उल्लेख गर्नुभयो। उहाँले देशको आर्थिक स्रोत कम रहेको तर आवश्यकताहरू धेरै रहेको उल्लेख गर्दै सबै मागहरूलाई सरकारले एकैपटक पुरा गर्न सक्ने जिकिर पनि गर्नुभएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राज संस्थालाई मुलुकको अभिभावकीय संस्थाको रूपमा स्वीकार गर्न प्रमुख 3 दलहरूलाई आग्रह गरेका छन्। ठूला दलहरूले अङ्गीकार गरेको दिल्लीमा भएको 12 बुँदे सम्झौताको बाटोबाट मुलुक दुर्घटनामा फस्ने निश्चित भएको जिकिर गर्दै उहाँले अब राज संस्थालाई अभिभावकीय भूमिका दिने गरी अघि बढ्नुपर्ने प्रस्ताव व्यक्त गर्नुभयो। बुधबार पार्टीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था मुलुकको लागि हितकर हुने पनि दोहोर्याउनुभयो। उहाँले जनताको अधिकारका लागि हो भने संघीयताप्रति आफूहरूको आपत्ति नरहने तर्क गर्दै
जनप्रतिनिधिहरूको सङ्ख्या भने भारी मात्रामा कटौती गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। जनता खरबौँको ऋणमा डुब्ने गरी जनप्रतिनिधिहरूको भारले देश त्याग्न नसक्ने लिङदेलको भनाइरहेको थियो। अध्यक्ष लिङदेलले गौहत्या तत्काल रोक्न सरकारलाई सचेत गराउनुभयो। गाई गोरु मार्छु भन्नेहरूलाई सरकारले नरोक्ने हो भने सामाजिक सद्भाव बिथोल्ने, धार्मिक द्वन्द्व ल्याउने र राष्ट्रिय एकतामा खलबल पार्ने काम हुने भएकाले आफ्नो पार्टीले त्यसको प्रतिवाद गर्ने उहाँको चेतावनी रहेको थियो। त्यस्तै त महोत्तरीको बृदिवास स्थित रातु खोलाको पश्चिमपट्टिको सडकबाट दक्षिणमा पर्छ बृदिवास थारू टोल रौजा जलेश्वर सडक खण्ड। बृदिवास थारू टोल रौजा जलेश्वर सडक खण्ड यहाँबाट करिब 20 किलोमिटर दक्षिण लागेपछि थारू टोल बनरा पुगिन्छ। सडकको वरिपरि फैलिएको छ थारू टोल बनर, जहाँ 187 घर परिवार थारू, मुसहर, तत्मा, चमार र यादवहरूको थाकथलो रहेको छ। उनीहरूको बसोबास 5-6 वर्ष पुस्ताको छ, तर उनीहरूको बसोबास रहेको बस्ती भूमाफियाहरूले आफ्नो नाममा दर्ता गराएको भेटिएको छ। महोत्तरीको भङ्गा 4 थारू टोल बनरा टोलवासीले घर बनाएको जग्गा खेती गर्दै आएको झण्डै 45 बिघा घर बाहिरका व्यक्तिहरूले आफ्नो नाममा लाल पूर्जा बनाएको पीडितहरूले जनाएका छन्। सुकुम्बासीहरूले आफ्नो नाममा परेको जग्गाको लाल पूर्जा बदर गर्नुपर्ने माग गर्दै बस्तीवासी 25 वर्षदेखि आन्दोलित छन्, तर सरकारले माग सम्बोधन गरेको छैन। 2 साता पीडितहरू सरकार गुहार्न काठमाडौँ स्थित माइतीघर मण्डलामा आएका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले उनीहरूले छानबिनका लागि समिति गठन गर्ने आश्वासन दिएका थिए, तर आश्वासन कार्यान्वयन भएको छैन। पीडितहरू फेरि सरकार गुहार्न काठमाडौँ आउने तयारीमा रहेका छन्। यस्तै अब अर्को प्रसङ्ग, गत वर्ष भएको सङ्घीय चुनाव अघि तत्कालीन सत्ता गठबन्धनमा सहमति थियो। सरकारको 5 वर्षमा पहिलो 2 वर्ष माओवादी केन्द्र, बीचको 1 वर्ष एकीकृत समाजवादी र अन्तिम 2 वर्ष चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने र अन्तिम 2 वर्ष सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने। चुनावबाट ठुलो दल बनेको काङ्ग्रेसले पहिले प्रधानमन्त्री बन्नुपर्ने संस्थागत निर्णय लिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेको सहयोग लिएर प्रधानमन्त्री बन्न गए र प्रधानमन्त्री बनेर पुरानो गठबन्धनमा फर्किए। अहिले पुरानो सहमति बिर्सेर काङ्ग्रेस नेताहरू सहमतिको समय अगावै सरकारको नेतृत्व माग गर्न थालेका छन्। विशेष गरी काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला प्रचण्ड नेतृत्वको सरकार फेर्नुपर्ने बताइरहेका छन्। काङ्ग्रेसको नेतृत्वमा सरकार बने मात्र लोकतन्त्र र राष्ट्रियता बलियो हुनेको भनाइरहेको छ। बुधबार पनि उनले 89 सिट जितेर काङ्ग्रेस पहिलो दल बने पनि 32 सिटमा सीमित माओवादीलाई सरकारको नेतृत्व दिनु परेको गुनासो गरे। बीपीओ सर्कलले बुधबार काभ्रेको धुलीखेलमा आयोजना गरेको युवाहरूको विचार सम्मेलनमा उनले निर्वाचन प्रणालीमै खराबी भएको विश्लेषण सुनाए। काङ्ग्रेस नेताहरूको सरकार फेर्ने तारन्तारको अभिव्यक्ति प्रचण्ड स्टन्डमा रमाएको आरोप छ। यसबारे तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले राज संस्थालाई देशको अभिभावकीय संस्थाको रूपमा स्वीकार गर्न प्रमुख 3 दललाई आग्रह गरेका छन्। बुधबार पार्टीले काठमाडौँमा आयोजना गरेको विरोध सभामा उनले अपराध संस्थालाई अभिभावकीय भूमिका दिने गरी अघि बढ्नुपर्ने प्रस्ताव गरे। तपाईहरूले दिल्लीको 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनुभयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईँलाई पनि लागेको छ। त्यो बाटो गलत हो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोबाट अघि बढे देशलाई दुर्घटनामा लैजानेछ। उनले भने राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था देशका लागि हितकर हुने पनि उनले दोहोर्याए। उनले भने नेपाल जस्तो सानो देशका लागि यति धेरै जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले भनिराखेका छौँ। संघीयता कार्यान्वयन भएपछि मात्रै कति खर्ब राष्ट्रिय ऋण बढ्यो, अहिले 24 खर्ब पुगिसक्यो। ऋण काटेर जनतालाई ऋण थोपरेर यति धेरै जनप्रतिनिधि पाल्ने भन्दा उनीहरूको सङ्ख्या कटौती गरौँ, उनले भनेका छन्। त्यसै अब अर्को प्रसङ्ग, उत्तर अफ्रिकी देश लिबियामा आएको बाढीमा परेर ज्यान गुमाउनेको सङ्ख्या 5300 पुगेको छ। केही हजार जना अझै हराइरहेको, मृतकको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। सामुद्रिक आँधी जेनियलका कारण लिबियाको देरना सहरमा सुनामी जस्तै बाढी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। देरनाबाट 12 किलोमिटर टाढा रहेको एउटा बाँध भत्केपछि त्यसको पानी सतहतिर बग्न थालेको थियो। त्यो पानीले सडक नजिकैको अर्को बाँध पनि भत्केका कारण धेरै नोक्सानी भएको छ। बाढीले भत्केका घर र बगाएका गाडीहरूको तस्बिर सार्वजनिक भएका छन्। बाढीमा परेकाहरूको शव र यत्रतत्र फेला परिरहेको प्रत्यक्षदर्शीले बताइरहेका छन्। पहिचान भएका शवलाई भेटेरको मद्दतले खाल्डो खनेर सामूहिक रूपमा गाड्न थालिएको बीबीसीले जनाएको छ।
देरनाहाक सहितका बाढी प्रभावित ठाउँमा उद्धारको काम भइरहेको छ भने राहत सामग्री पनि पुग्न थालेका छन्। इजिप्ट, अमेरिका, जर्मनी, इरान, कतार, टर्की लगायतका देशले राहत सामग्री पठाउन थालेका छन्। तर लिबियाको राजनीतिक स्थितिले राहत तथा बचाउको काम प्रभावित भएको छ। लिबियामा अहिले 2वटा विद्रोही सरकार छन् र देश पनि दुई पक्षमा बाँडिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले यस वर्ष पनि मुख्य चाडबाडलाई लक्षित गरेर सहुलियतपूर्ण बजार सञ्चालन गर्ने भएको छ। दसैँ तिहार र छठ जस्ता ठुला पर्वलाई लक्षित गरेर सहुलियत पसल सञ्चालन गर्ने, दसैँका लागि सहुलियत खसी बोका र च्याङ्ग्रा बिक्री वितरण गर्ने गरी बजेटको तयारी सकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार यस वर्ष दसैँको मासु बजारमा हस्तक्षेप गर्न 3000 खसी बोका र च्याङ्ग्रा खरिद गरिएको छ। 2000 गोटा खसी र बोका 1000 च्याङ्ग्रा खरिदका लागि कम्पनीले 8 करोड 33 लाख रुपियाँ बजेट छुट्याएको छ। कम्पनीले प्रस्ताव गरेको बजेट केही दिनमै मन्त्रालयमा पेश हुने र यसबारे निर्णय हुनेछ। गत वर्षहरूमा जस्तै साल ट्रेनिङ, दुग्ध विकास संस्थान लगायतको समन्वयमा देशैभर एकीकृत सहुलियतपूर्ण बजार सञ्चालनको प्रस्ताव पनि मन्त्रालयमा पठाइनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, चीनले हालै जारी गरेको राजनैतिक नक्साले हिन्द प्रशान्त क्षेत्रका देशको भौगोलिकता संरक्षणमा तनाव बढाउने भएको छ। बेइजिङको निर्णयले यस क्षेत्रमा द्वन्द्व भड्काउने भएकाले टकरावको बाटो त्यागेर अघि बढ्नु चीनका लागि लाभदायी हुने विश्लेषकहरू बताउँदछन्। चीनको पछिल्लो कदमले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानका सदस्य मुलुक रुष्ट भएका छन् भने बेइजिङका एसियाली प्रतिद्वन्दी जापान र भारतले पनि असन्तुष्टि जनाएका छन्। चीनले नयाँ नक्सा मार्फत दक्षिणी चीन सागरका साथै जापान र भारतका केही भागहरूसहित 90 भन्दा बढी क्षेत्रमा दाबी गरेपछि हिन्द प्रशान्त क्षेत्रमा कूटनीतिक भिडन्त र सैन्य झडपसँगै हुने आशंका अस्ट्रेलियन नेसनल युनिभर्सिटीका कानुनका प्राध्यापक डोनाल्ड रोथवेल व्यक्त गर्दछन्। चीन र अमेरिका बीच पहिलेदेखि नै जारी द्वन्द्वका कारण अमेरिकाले आसियान मुलुकहरूको साथ पाउने उनी बताउँछन्। हिन्द प्रशान्त क्षेत्रका साथै चीन र भारत बीच तनाव हुन नदिन कूटनीतिक प्रयास हुनुपर्नेमा उनको जोड रहेको छ। चिनिया नक्साले सशस्त्र द्वन्द्वलाई बढावा दिने प्राध्यापक रोथवेल ठान्छन्। चिनिया जनमुक्ति सेनाले नयाँ नक्साका आधारमा चीनको सार्वभौमिकता र क्षेत्र अधिकारको रक्षामा जोड दिन खोज्नेछन्, जसले टकराव निम्त्याउनेछ। आसियान मुलुकका डुङ्गा र पानी जहाजको चीनले आफ्नो दाबी गरेको जलक्षेत्रमा रोकिएपछि द्वन्द्व बढ्ने उनी बताउँछन्। अर्को प्रसङ्ग, रुसी समकक्षी भ्लादिमिर पुटिनसँग शिखर वार्ता गरेर उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन स्वदेश प्रस्थान गरेका छन्। भ्लादिमिरसँग करिब 1000 किलोमिटर टाढा रहेको साइबेरियाको अमोर क्षेत्रको रुसी अन्तरिक्ष केन्द्रमा राष्ट्रपति पुटिनसँग शिखर वार्ता गरेर नेता किम आफ्नो रेलमा स्वदेश फर्किएको रुसी समाचार संस्था RIA नोभोस्तीले जनाएको छ। उनी राष्ट्रपति पुटिनको निमन्त्रणामा रुस गएका थिए। वार्ताका क्रममा उत्तर कोरियाली नेताले राष्ट्रपति पुटिनलाई मस्कोका सेनाले आफ्ना शत्रुमाथि महान विजय हासिल गर्ने आश्वासन दिएको रुसी समाचार समितिहरूले जनाएका छन्। उनले रुसी सेनाको प्रशंसा गर्दै युक्रेन विरुद्धको युद्ध जित्ने विश्वास समेत व्यक्त गरे। राष्ट्रपति पुटिनले दुई देशबीचको सहयोग र सद्भाव भविष्यमा अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै उत्तर कोरियाको समृद्धिको कामना गरेका थिए। उत्तरबाट हतियार आपूर्ति तथा रुसबाट जासुसी उपग्रह अन्तरिक्षमा प्रक्षेपण गर्ने प्रविधि हस्तान्तरण तथा खाद्यान्न लगायतका सहयोगबारे विस्तृत विवरण प्राप्त भइसकेको छैन। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनको राजनीतिले प्रजातन्त्र नै खाने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसको पोखरा महानगरको दोस्रो महानगर सम्मेलनमा थापाले यो गठबन्धन भन्ने राजनीतिले प्रजातन्त्र खान्छ, हेर्नुहोस्, यो कसैलाई दोष दिन्न म किन खान्छ भने गठबन्धनको जुन भार छ त्यो भारले निर्वाचनलाई यसरी थिचेर लैजान्छ। यसरी निर्वाचनलाई थिच्दै लैजाँदा निर्वाचनको सुन्दर पक्ष हो भने त्यो मर्छ, त्यसरी चल्दैन यो। त्यसका लागि सो प्रक्रियालाई काम गर्न सक्ने बनाऊ। उनले वर्तमान निर्वाचन बदल्नुपर्नेमा जोड दिए। समानुपातिक निर्वाचन आवश्यक नरहेको बरु प्रत्यक्षमा सबैको सहभागिता गराउन दाबी गरे। त्यसो भए के गर्ने हो भने निर्वाचन प्रणाली बदलौँ, त्यो बदल्ने बहस काङ्ग्रेसले सुरु गर्नुपर्नेछ, महामन्त्री थापाले भने। 165 निर्वाचन क्षेत्र छ। अस्तिको पार्टी केन्द्रीय समिति बैठकमा प्रदीपजीले एउटा प्रस्ताव ल्याउनु भएको छ। 165बाट बढाएर 205 बढाउने भए बनाऊ, 210 बनाउने भए बनाऊ, तर माथिल्लो सदनमा तल्लो सदनमा प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै राखौँ। त्यो प्रत्यक्ष प्रणालीभित्रै महिलाको, दलितको, सबै जाति र समुदायको सहभागिता, अल्पसङ्ख्यकको सहभागिता अनिवार्य बनाऊ। यसका लागि समानुपातिक प्रणाली चाहिँदैन, प्रदेशमा पनि त्यही गरौँ
उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतका सरकारले 24 घण्टा सञ्चालनमा ल्याएको हेलो सरकारमा 10 दिनमै 3300 भन्दा बढी गुनासो परेका छन्। सरकारले भदौ 17 गते 24 घण्टा हेलो सरकार मार्फत नागरिकको गुनासो सुन्दै आएको छ। 10 दिनमै 3309 वटा गुनासो तथा उजुरी परेका छन्, जसमा 2027 टोल फ्री नम्बर 1111 र 1282 गुनासा इमेल, फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत आएका छन्। सरकारी निकायमा सेवाग्राहीलाई दिइने शास्ति, भ्रष्टाचार, अनियमितता, सडक निर्माणमा ढिलाइ, खानेपानी तथा बिजुली लगायत आम सरोकारका विषयमा बढी गुनासा आएका छन्। यातायात भयो, नापी भयो, एयरपोर्ट भयो, यी जहाँ जहाँ नागरिकको सरकारका विषयहरूसँग बढी सम्पर्क हुन्छ ती ठाउँमा बढी गुनासा आउने गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव प्रदीप उपाध्यायले हामीलाई भने। र आजको अन्तिम समाचार, उत्तर पश्चिम टर्कीमा पुरातात्विक सम्पदा उत्खननका क्रममा 2300 भन्दा पुराना सामग्री फेला परेका छन्। अध्ययनका क्रममा 25 जनाको टिमले हालै उत्खनन गर्दा 2300 वर्ष पुराना कलाकृति फेला परेको बताइएको छ। 2300 वर्ष पहिलाका जीवनलाई चित्रित गर्ने हो भने त्यो बेला प्रयोग हुने भाँडाकुँडा, धार्मिक कार्यक्रममा प्रयोग हुने अन्य सामग्रीहरू र साना मूर्तिहरू फेला परेको बताइएको छ। क्यानोक्ले प्रान्तको एसोस गाउँमा रहेको पुरानो झरना संरचनाको किनारमा रहेको एक स्थानमा उत्खनन गरिएको अनुसन्धान चोरीका प्राज्ञिक तथा प्रमुख नुरेटिन अर्सलानले बताउनुभयो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।